Good morning, it's 6:15 a.m. Getting ready, gearing up for Lakuri Bhanjyang Ranikot ride. झम्सीखेलबाट निस्केर हाम्रो भेट्ने प्लान लबिममा छ 6:30 मा लबिम पुग्ने भनेको म चाहिँ एक्ज्याक्टली 6:30 मा पुगेँ धेरै त हैन आधी घण्टा वेट गर्नु पर्यो आजको हाम्रो राइडमा मसँग छ KTM एडभेन्चर 390 विजय ब्रो एन्ड नवीन ब्रो BMW GS 310 and Sushil bro is in Himalayan Enfield. यो बाटो इमाडोल साना गाउँ हुँदै लामाटार पुग्ने बाटो यो रिसेन्टली 2021 को एन्डतिर सकिएको बाटो हो यो राम्रो खुला बाटो छ विजय ब्रो अगाडि जाँदै हुँदै कुखुरा एउटा बाटोमा झन्डै सिधियो मोटरसाइकल जता जान्छ कुखुरा पनि त्यतै आउँदो रहेछ तर हुन चाहिँ केही भएन बच्यो अब यो लामाटारको बाटो छोडेर लाकुरी भन्ज्याङको बाटोतिर अगाडि बढ्यौँ हामी अलिअलि पानी परेर गिलो गिलो भएको बाटो रातो माटो थोरै थोरै हिलो अफ रोडको लागि रमाइलो भइरहेछ यो लाकुरी भन्ज्याङ काठमाडौँ उपत्यकाबाट अर भनौँ पुलचोकबाट जावलाखेलबाट अराउन्ड 16-17 किलोमिटरको डिस्टेन्समा मात्रै हो त्यही भएर यो पपुलर डेस्टिनेसन छ यो यहाँ हाइकिङको लागि साइक्लिङको लागि मोटरबाइक राइडिङको लागि धेरै मान्छेहरू आइरहेको हुन्छन् र माथि यहाँ खानी बस्ने सुविधाहरू पनि छन् निकै लजहरूदेखि लिएर ठुलो ठुलो रिजोर्टहरूसम्म पनि माथि बनिसकेको छ साथीभाइहरूदेखि लिएर फ्यामिली और ठुलो ठुलो ग्रुप पिकनिकको लागि पनि यो लाकुरी भन्ज्याङको डाँडो चाहिँ निकै चलन चल्तीमा छ अहिले माथि पुगिसकेपछि एउटा राम्रो डाँडा छ ओपन चौरमा बस्ने हो भने पनि छ र कुनै रिजोर्टमा बस्ने हो भने पनि छ हाम्रो यो राइड सेप्टेम्बर महिनामा और भदौको अन्तिम तिरको हो यो मौसममा पनि बाटो हेर्नुहोस् माथि अलिकति माथि जाँड चढ्ने बित्तिकैको हुस्सु ब्युटिफुल भ्यू This was the best location of the whole trip. कस्तो लाग्दैछ विजय सरलाई यो मौसममा पनि यो डाँडामा यति हुस्सु यति रमाइलो यति चिसो दामी यस पर्फेक्ट वेदर नो रेन यो पानी पर्ने मौसम भएको भएर हामी पानीको लागि त तयारी भएरै आएको थियौँ रेनकोट बोकेर आएको थियौँ पानी परे पनि जाने भनेर तर पानी परेको भए अलिकति अलि गाह्रो हुन्थ्यो अलि बाटो चिप्लो हुन्थ्यो रातो माटोहरूमा तर पानी नपर्दिएर एकदम राइड रमाइलो भएको छ A small tea break एकैछिन अब रेस्ट गरेर छोटो मिठो चिया नास्ताको ब्रेक गरौँ
लाकुरे माथि डाँडाबाट हामी तल झरेर यो बाटो त जाँदैछौँ। यो बाटो पनौती रोड भेटिन्छ। यो पनौती रोड भेटिन्छ र हामी पनौतीतिर नगएर त्यो रोड छोडेर माथि रानीकोटतिर लाग्छौँ। रमाइलो गर्दाखेरिको त हिलो पनि रमाइलो हुँदो रहेछ। कति रमाइलो हिलो। एउटा विज्ञापनमा भन्थ्यो दाग अच्छा आयो भनेर, त्यस्तै छ। रानीकोटबाट चिया खाएर हामी अब घर फर्किँदैछौँ। रेडी सर? लास्ट टाइम आउँदाखेरि हामी लाकुरी भन्ज्याङबाट यो रुटबाट निस्केको थियौँ रानीकोट। अहिले आउँदाखेरि हामी यो रुटबाट निस्क्यौँ लाकुरी भन्ज्याङबाट। सर्टकट रहेछ यो बाटो चाहिँ अलि अप्ठ्यारो छ तर सर्टकट एकदम। अब हामी रानीकोटबाट तल घ्याम्पे डाँडा, पाइलट बाबा, सूर्यविनायक, भक्तपुर हुँदै घर फर्किन्छौँ। यो ठाउँमा पनि धेरै रिजोर्टहरू, लजहरू, खान बस्ने ठाउँको साथसाथै एडभेन्चर स्पोर्ट्सहरू टाइप जस्तै जिप लाइन, साइक्लिङहरू निकै छ अहिले यो ठाउँमा। हामी अहिले पुरै एक राउन्ड लगाएर हामी स्टार्टिङ कहाँबाट गर्यौँ? लाकुरी भन्ज्याङ टु लाकुरी भन्ज्याङ भन्दा पनि अगाडि रिजाल डाँडाबाट, रिजाल डाँडा टु लाकुरी भन्ज्याङ, माथि हुँदा हुँदै लाकुरी भन्ज्याङ टु सिम भन्ज्याङ, अनि यो माने दोभान आएर यता माथि यो माथिको डाँडा अघि भर्खरको के अरे? रानीकोट सर, रानीकोट। रानीकोटबाट तल डाँडा आइपुग्यौँ। यहाँ कफी स्टप हुँदैछ केही बेर। कफी स्टप। हिलो बाटोमा आउँदाखेरिको बाइकको हालत, यो एक ठाउँमा हिलोमा नराम्रोसँग छिर्यो, त्यस्तो भएर नाउ माई बाइक निड्स गुड क्लिनिङ। हियर इट गोज एन्ड वाला, फ्रेस एन्ड रेडी फर अ न्यू ट्रिप।